नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी फोर्स टपिक्समा छौँ। ठिक छ, फोर्स भनेको बल। यो एकदम इन्ट्रेस्टिङ टपिक छ, एकदम रमाइलो खालको छ पढ्नलाई बुझ्नलाई है। त्यसले गर्दाखेरि तपाईले कपी पेन लिएर बस्नुहोला अनि मोबाइल अथवा ल्यापटपको रिजोल्युसन बढाएर फुर्सद मिलाएर साइडमा पानी राखेर बस्नुहोला। ओके, म बसन्त राजमसी तपाईहरुकै फिजिक्स टिचर म सुरु गर्न चाहदैछु। ओके, ल फोर्सको कुरा गरौँ। फोर्स भनेको के हो त भन्दाखेरि कुनै एउटा बाहिरी कुरा हो। फोर्स भनेको जस्तो कुनै एउटा रेस्टमा भएको वस्तुलाई हामीले फोर्स लायो भने त्यो मोसनमा आउन सक्छ, अथवा मोसनमा भएको अब्जेक्टलाई चाहिँ फोर्स लायो भने के गर्छ, रेस्टमा आउन सक्छ। जस्तो उदाहरणको लागि फुटबल छ, फुटबल आउँदैछ र हामीले बल लगाएर हामीले चाहिँ खुट्टाले के गर्यौं, फोर्स लायौं र त्यो फुटबललाई के गर्न सक्छौं, रोक्न सक्छौं। तर रोक्नुपर्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यस्तै जस्तो यो मैले भित्तामा फोर्स लाएँ भने यो भित्ता रेस्टमा छ, मैले फोर्स लाएँ भने भित्ता सर्नुपर्छ भन्ने चाहिँ छैन, तर सर्न पनि सक्छ। त्यसले गर्दा रेस्टमा भएकोलाई मोसनमा ल्याउने अथवा मोसनमा भएकोलाई रेस्टमा ल्याउन खोज्नुलाई नि बल भन्छ। ओके, त्यसलाई चाहिँ के भन्छ, फोर्स भन्छ। ट्राई गर्छ चेन्ज, तर यसलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने चाहिँ छैन। त्यसले गर्दा हाम्रो फोर्स कति लाउने त्यो कुरामा डिपेन्ड हुन्छ। त्यसले गर्दा फोर्स इज एन एक्सटर्नल एजेन्ट हैन, दैट ट्राइज टु चेन्ज हैन, विथ चेन्जेस अर ट्राइज टु चेन्ज द स्टेट अफ बडी। स्टेट अफ बडी भनेको आइदर रेस्टमा छ भने मोसनमा, मोसनमा छ भने रेस्टमा ल्याउन खोज्ने चाहिँ बाहिर एक्सटर्नल एजेन्टलाई हामी के भन्छौँ, फोर्स भन्छौँ। ओके, त्यसो लेखौँ त, फोर्स इज एन एक्सटर्नल एजेन्ट। फोर्स इज एन एक्सटर्नल एजेन्ट हैन, व्हिच चेन्जेस or tries to change the state of body. स्टेट भनेको के हो त भन्दा, स्टेट भनेको के हो त भन्दा रेस्ट और मोसन। ओके, हामी बेसिकदेखि पढिरहेको छौँ है। रेस्टमा छ भने मोसनमा अथवा मोसन छ भने रेस्टमा ल्याउन प्रयोग गर्ने, ल्याउनलाई चाहिँ चाहिने बाहिरी कुरालाई हामी के भन्दैछौँ, फोर्स भन्दैछौँ। ओके, अब रह्यो रेस्ट र मोसन। थोरै रेस्ट र मोसनको कुरा गरौँ। जस्तो रेस्ट भनेको चाहिँ के हो त भन्दाखेरि म बसिरहेको छु भने मेरो वरिपरिको रिफरेन्समा विथ रेस्पेक्ट टु माई सराउन्डिङ्स यदि डिस्टेन्स चेन्ज भइरहेछ, मेरो पोजिसन चेन्ज भइरहेको छैन भने त्यो रेस्ट हो। यदि पोजिसन चेन्ज भइरहेछ भने मोसन हो। त्यसले गर्दा एउटा बडी एउटै इन्स्टेन्टमा रेस्ट पनि हुनसक्छ, मोसन पनि हुनसक्छ। जस्तो रेस्टको कुरा तपाईँले कल्पना गर्नु न, हामीले कुनै अब्जेक्टमाथि बसिरहेछौँ र अब्जेक्ट घुमिरहेछ भने हामी मोसनमा भयौँ। त्यसले गर्दा यो अर्थ, यो युनिभर्स सबै एक्सपान्ड भइरहेछ है, एभ्रिथिङ इज एक्सपान्डिङ है, रिभोल्युसन भइरहेछ, सबै कुराहरू चेन्ज भइरहेछ भने रेस्ट भन्ने कुरा चाहिँ साँच्चै भन्यो भने डिफाइन गर्न सकिँदैन है। अर्थ घुमिरहेछ, रोटेसन भइरहेछ, रिभोल्युसन भइरहेछ भने हामी अर्थमाथि छौँ, भने हामी सुतिरहेछौँ, निदाइरहेछौँ भने पनि अर्थ त घुमिरहेछ भनेपछि हामी रेस्टमा हुने भन्ने कुरो चाहिँ खासमा एक्चुअल डेफिनेसन चाहिँ हुँदैन। तर जस्तो म यहाँ बसिरहेको छु, अर्थ घुमे पनि यी वालहरू यहीँ छन्, यो बोर्ड यहीँ छ, यो क्यामेरा यहीँ छ, म यहीँ छु भने यी डिस्टेन्सहरू चेन्ज भएका छैनन् है। म बसिरहेको छु, यदि म नचलिकन बसिरहेको छु भने यो अवस्थामा हाम्रो के भयो त, विथ रेस्पेक्ट टु दिस सराउन्डिङ्स, यो वालहरू, यो बोर्डहरू, यो क्यामेरा, यो लाइटहरूको छेउमा म चाहिँ के भयो त, रेस्टमा भएँ। तर यो अर्थको रिफरेन्स फ्रेमको यो फ्रेमलाई हेर्ने हो भने अर्थ त घुमिरहेछ। त्यसले गर्दा म चाहिँ केमा, मोसनमा हुन्छु। त्यसै एउटा पार्टिकल रेस्टमा पनि हुन्छ, मोसनमा पनि हुन्छ, एउटै इन्स्टेन्टमा, त्यही समयमा। ओके, यो कुराहरू मैले थोरै जानकारी गराएँ। अब फोर्सको कुरा गर्ने हो भने यो धेरै किसिमका फोर्सहरू हुन्छ
हैन। फोर्सका धेरै कुराहरू हुन्छन्। एउटा चाहिँ जस्तो अब इलेक्ट्रोस्ट्याटिक फोर्स हैन, मेकानिकल फोर्स, अहिले हामी जुन कुरा गरिरहेका छौँ फोर्स, ग्राभिटी हैन, ग्राभिटेसनल फोर्स भयो एउटा हैन, म्याग्नेटिक फोर्स भयो, म्याग्नेटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, धेरै किसिमका फोर्स छन्। यिनीहरू सम इक्जाम्पल्स अफ फोर्स। एकदम गर्मी छ यहाँ, म आज ट्राई गरिरहेको छु। ओके, त्यसो भए यस्ता यस्ता धेरै फोर्सहरू छन्। मलाई पनि थाहा छैन कति किसिमका फोर्स हुन्छन् भनेको, टन्नै किसिमका फोर्स हुन्छन् है। त्यहाँमध्येको आज हामी पढ्ने भनेको चाहिँ ग्राभिटेसनल फोर्स। ओके, ग्राभिटेसनल फोर्स बडो इन्ट्रेस्टिङ खालको फोर्स हो यो है। न्युटनले पत्ता लगाएको यो फोर्स, ग्राभिटेसनल फोर्स, र उसले एउटा थ्योरी पनि दिएको छ, त्यसलाई हामी न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भन्छौँ। त्यही अनुसारको कुरा हुन्छ। ओके, त्यसोभए यी सबै फोर्सहरू जुन जुन फोर्सहरू छन् सबै चाहिँ के हुन्छन् त भेक्टर क्वान्टिटी हुन्छन्। के हुन्छन्? भेक्टर क्वान्टिटी। फोर्सहरू के हो त यो भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटी तपाईँलाई थाहा छ, यसमा चाहिँ के हुन्छ म्याग्निट्युड हुन्छ, अनि यसमा चाहिँ के हुन्छ डिरेक्सन पनि हुन्छ। ओके, म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। अब जस्तो भेक्टर क्वान्टिटीको तपाईँले पढ्नु भएको छ हैन, भेलोसिटी भयो, एक्सिलरेसन भयो, मोमेन्टम भयो, यिनीहरू के हुन्छ भेक्टर क्वान्टिटी हो। त्यसमा चाहिँ अनिवार्य के हुन्छ म्याग्निट्युड र डिरेक्सन चाहिँ अनिवार्य हुन्छ। र ठुला क्लासमा चाहिँ म्याग्निट्युड र डिरेक्सन हुँदैमा कुनै कुनै चाहिँ भेक्टर नहुन सक्छ है। त्यसको लागि चाहिँ के हुन्छ त्यो क्वान्टिटीले भेक्टर अल्जेब्रालाई चाहिँ के गर्नुपर्छ फलो गर्नुपर्छ। भेक्टर अल्जेब्रा भनेको भेक्टर एडिसन, भेक्टर सब्ट्र्याक्सन, भेक्टर मल्टिप्लिकेसन, त्यसमा डट प्रोडक्ट, क्रस प्रोडक्टका कुराहरू छ। तपाईले अलिक ठुला क्लासमा पढ्नुहुनेछ। ओके, त्यसोभए म्याग्निट्युड हुँदै र म्याग्निट्युड डिरेक्सन हुँदैमा भेक्टर क्वान्टिटी नहुन पनि सक्छ भन्ने कुरा चाहिँ सामान्य जानकारी राखिराख्नुहोस् है। ओके, अब हामी जाउँ यसको युनिटको कुरा गरौँ। फोर्सको युनिट तपाईलाई थाहा छ, फोर्सको युनिट जहिले पनि न्युटन भन्ने मान्छेले पत्ता लगाएको हुनाले यसलाई हामी न्युटन भन्छौँ। अब फोर्सको युनिट सिजिएसमा कुरा गर्ने भने के हुन्छ भन्नुहोस् त? सिजिएसमा कुरा गर्ने भने यसलाई हामी डाइन भन्छौँ हैन, डाइन। ओके, फोर्सको युनिट के हो त डाइन हो। ओके, एकदम गर्मी छ यहाँ। ओके, म यसलाई मेटौँ ल। डाइन र न्युटनको के रिलेसन छ थोरै जानकारी गराइहालौँ। आज बेसिक कुराहरू इन्ट्रोडक्सनको पार्टहरू गर्दैछौँ। सो फोर्स के हो त एक्सटर्नल एजेन्ट हो जसले के गर्छ चेन्ज गर्छ। के गर्छ चेन्ज गर्न सक्छ, ट्राइज गर्छ मात्रै, चेन्ज गर्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। सो फोर्सको युनिट न्युटन हो भने हामीले क्लास जुनियर क्लासमा F = ma पढाएको छौँ भने 1 न्युटन फोर्स भनेको के हो त भन्दा 1 केजीलाई 1 मिटर पर सेकेन्ड स्क्वायर, यो एक्सेलरेसन हो, यो मास हो। 1 केजी मासलाई 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनमा एक्सेलरेट गर्नलाई लाग्ने फोर्सलाई के भन्छौँ 1 न्युटन फोर्स हुन्छ। के रे amount of force required to accelerate 1 kg object through 1 meter per second square, यसलाई हामी एक्सेलरेट भनिसकेपछि एक्सेलरेसन लेख्नु परेन, इज कल्ड 1 न्युटन फोर्स। भनेपछि 1 न्युटन फोर्स भनेको चाहिँ 1 केजी अब्जेक्टलाई, ओके 1 केजी भन्ने वस्तुलाई अब्जेक्टलाई चाहिँ 1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनमा चाहिँ हामीले एक्सेलरेट गर्नलाई चाहिने फोर्स रहेछ। ओके, त्यत्रो फोर्स चाहिने रहेछ। 1 केजीलाई
1 मिटर पर सेकेन्ड स्क्वायरको एक्सिलरेसनमा लाने सक्ने फोर्स रहेछ। त्यसो हामी 1 न्युटन भनेको 1 केजी, एफ इजिकल एमए, हामीले न्युटन सेकेन्ड ल अनुसार, हामी न्युटन सेकेन्ड ल अफ मोसन अनुसार अहिले हामी न्युटन्स ल अफ ग्राभिटेसन पढ्ने वाला छौँ। अहिले हामी न्युटन्स ल यो क्लास 9 मा पढिसक्नु भएको छ, एफ इजिकल एमए। सो यसलाई हेर्ने हो भने 1 न्युटन छ, ओके। 1 केजीलाई हामीले 1000 ग्राम हुन्छ हैन। यसलाई मिटरलाई हामी लानु पर्यो भने मिटरलाई हामी के गर्छौँ त 100 सीएम हुन्छ, कहाँ भने सेकेन्ड स्क्वायर। सेकेन्डको सिजिएस युनिट पनि त्यही हो, एसआई युनिट पनि त्यही हो है। त्यसले गर्दा 2टा 0 3टा 0 गर्दाखेरि कतिवटा हो 5वटा 0, 10 को पावर 5 भयो कि भएन। त्यसै ग्राम यो के हो ग्राम, यो भयो सीएम पर सेकेन्ड स्क्वायर। भने यसलाई हामी के भन्छौँ त यतिलाई हामी चाहिँ डाइन भन्छौँ, ओके। युनिटलाई चाहिँ हामी प्लुरल लेख्दैनौँ है, न्युटन्स केजिज लेख्दैनौँ हामी, मिटर्स भनेर लेख्दैनौँ। 5 मिटर लेख्छौँ, 10 मिटर, 500 मिटर भन्छौँ, 2 किलोमिटर भन्छौँ, 2 किलोमिटर्स हैन, 50 केजिस भन्दैनौँ है, हामी प्लुरलमा लेख्दैनौँ है। एसआई युनिटलाई हामी युनिटलाई केमा लेख्दैनौँ केजीमा, के अरे प्लुरलमा लेख्दैनौँ है, गर्मी छ यहाँ। त्यसै हामी के लेख्न सक्छौँ त भन्दा 1 न्युटन भनेको 10 को पावर 5 डाइन हुने रहेछ, ओके। डाइन्स होइन, डाइन मात्रै हुने रहेछ। 1 न्युटन भनेको 10 को पावर 5 डाइन हुने रहेछ है, यो सिजिएस युनिट रहेछ। भनेपछि अब कुरो बुझ्नुभयो नि, ल यसलाई पनि मेटौँ है त। त्यसै युनिटको कुरा पनि सक्यो। अब फोर्सको इफेक्टहरू के हुन्छन् त, ओके। इफेक्ट्स अफ फोर्सको कुरा गरिहालौँ अब, के अरे इफेक्ट्स अफ फोर्स। यो भन्नु परेन, खासै एक्जाममा त्यस्तो खासै इम्पोर्टेन्ट पनि छैन र तपाईँहरूले आफै पनि भन्नुहुन्छ, लेख्दिनँ म। इफेक्ट्स अफ फोर्स भनेको एउटाले रेस्टमा छ भने मोसनमा ल्याउन सक्छ, मोसनमा छ भने रेस्टमा ल्याउन सक्छ, ओके। अर्को चाहिँ के गर्न सक्छ भने यसले कुनै अब्जेक्टको सेप एन्ड साइज चेन्ज गर्न सक्छ है। जस्तो मसँग एउटा कुनै सामान छ भने मैले यसरी च्याप्पै समातेँ क्याचक कुचुक हुन्छ, भनेपछि त्यसको सेप एन्ड साइज चेन्ज भयो। यहाँ मैले चाहिँ ठुलो फलामको डल्लो चाहिँ यसो गर्दाखेरि चेन्ज नहुन सक्छ। त्यसले गर्दा हामीले मे लेख्नु पर्छ, इट मे चेन्ज भन्नुपर्छ। मे भनेको चाहिँ नहुन पनि सक्छ, हुन पनि सक्छ, ओके। ल इफेक्ट अफ चाहिँ के भने मैले इफेक्ट अफ फोर्स भइसकेपछि अब हाम्रो विषयवस्तुतिर लाग्यो। यसलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ, ग्राभिटेसनल फोर्स। ग्राभिटेसन मात्रै लेखौँ न, ग्राभिटेसन कस्तो इन्ट्रेस्टिङ खालको नाम जस्तो छ, हेर्नुहोस् त, ग्राभिटेसन सम्बन्धी थाहा नभएको लगभग कोही त्यस्तो मलाई लाग्दैन, तर एक्चुअल थाहा भएको चाहिँ थोरै मात्रै हुनुहुन्छ है। त्यसले गर्दा ग्राभिटेसन र ग्राभिटी उस्तै हो। र हामीले जे उस ग्राभिटी भनेपछि न्युटनलाई सम्झिन्छौँ, एप्पल सम्झिन्छौँ, ती साना साना कथाहरूसँग सम्बन्ध छैन। यो अलिक पृथक कुरा नै हो, तर हामी चाहिँ के त कथा बनाएर पढ्ने बानी छ र हामी एप्पलको कुरा गर्छौँ र एप्पल माथि एउटा खसेको कुराले मात्रै ग्राभिटीको कुरा भएको होइन। अब कुरा गरौँ ग्राभिटेसनल फोर्सको, ओके। हामी पुरा अहिले गरिरहेछौँ फोर्सको। फोर्स भनेको एउटा नेचर, जुन हाम्रो ब्रह्माण्डमा युनिभर्समा जुन नियमहरू चलिरहेछ है, नियमहरू चलिरहेछ भनेको दिन र रात भइरहेछ हैन। पानी बगबग उम्लिरहेछ, भेपोराइजेसन भइरहेछ, भेपोराइजेसनबाट सनले घाम दिइरहेछ, घामबाट पानी बाष्प गइरहेछ, बर्खा भइरहेछ हैन, सबै कुरा भइरहेछ, हावा चलिरहेछ है। अनि सोलिड लिक्विडमा ग्यासमा चेन्ज भइरहेछ, ओके। अनि बल गयो, एउटा गाडी गएर ठोक्योपछि त्यहाँ डङ्ग ठोक्यो, साउन्ड आयो, त्यस्ता कुरा भइरहेछ। नेचरमा जति पनि कुरा भइरहेछन् यी सब हामी फिजिक्समा पढ्छौँ, ओके। फिजिक्स नयाँ कुरा होइन, साइन्स अफ नेचर हो, ओके। यो चाहिँ नेचरको साइन्स हो। नेचरमा भइरहेका कुराहरू विभिन्न साइन्टिस्टहरूले कन्ट्रिब्युसन गरेर हामीलाई दिएको र हामी त्यही अनुसार चाहिँ पढिरहेछौँ, ओके। इन्ट्रेस्ट मानि पढिरहेछौँ। यो समय कालखण्डमा यो न्युटनको पालामाको कुरा हो। यो
न्युटन भनेको 17औं शताब्दीमा आजभन्दा लगभग 400-500 वर्ष अगाडिको कुरा हो भने त्योभन्दा पछि आइन्स्टाइन आए। आइन्स्टाइनले चाहिँ मोडर्न फिजिक्सको कन्सेप्ट ल्याए र त्यतिखेर चाहिँ यी न्युटन्सका थ्योरीहरूलाई चाहिँ केही कुराहरू कहीँ लागू नहुने भए। यी कुराहरू हामी पछिल्लो क्लासमा पढ्दैछौँ। ओके, पढ्छौँ र अहिले हामी कुरा गर्दैछौँ ग्राभिटेसनल फोर्स। यसलाई मैले एकचोटि थपेँ, ग्राभिटेसनल फोर्स लेख्दै है त, ठिक छ। ग्राभिटेसनल फोर्स भनेको यो युनिभर्समा जति पनि बडीहरू छन् ती बडीहरू बीचमा एक अर्कामा लाग्ने फोर्सलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ। यो म्युचुअली तान्ने फोर्स हो, यो एकरो होइन। एउटा बडीले अर्को बडीलाई र अर्को बडीले एउटा बडीलाई एक अर्कामा तान्ने फोर्सलाई हामी चाहिँ के भन्छ, ग्राभिटेसनल फोर्स भन्छौँ। यो नेचरमा हुने कुरा हो। स्पेसली हामी यसलाई चाहिँ कहाँनिर गर्छौँ भन्दाखेरि जस्तो मुनले अर्थलाई, अर्थले सनलाई, सनले अर्को स्टारलाई तान्ने फोर्सलाई हामी चाहिँ के भन्छौँ, ग्राभिटेसनल फोर्स भन्छौँ। ओके, यो चाहिँ ग्राभिटी भन्दा छुट्टै हो। ग्राभिटीको कुरा अलि पछि गरौँला। अहिले हामी ग्राभिटेसनल फोर्सको कुरा गर्दैछौँ कि दुईटा हेभनली बडीहरू बीच लाग्ने फोर्सलाई हामी के भन्छौँ, ग्राभिटेसनल फोर्स भन्छौँ। ओके, त्यसो भए ग्राभिटेसनल फोर्स चाहिँ के कारणले हुन्छ भन्ने कुरो त आउँछ। ग्राभिटेसनल फोर्स चाहिँ आउने कारण भनेको चाहिँ यहाँ एउटा उनीहरूको मासले गर्दाखेरि हुन्छ। एक्चुअल कुरा चाहिँ उनीहरूको मासले गर्दा हुन्छ। जति धेरै मास त्यति नै बिचमा उनीहरूको बिचमा ग्राभिटेसनल फोर्स चाहिँ बढ्छ। ओके, यो कुरा भयो ग्राभिटेसन। अनि उनीहरूको डिस्टेन्स जुन सेन्ट्रल डिस्टेन्स हुन्छ, सेन्ट्रल डिस्टेन्ससँग पनि सम्बन्ध त हुन्छ। गर्मी भयो, गर्मी। मैले पानी ल्याउन बिर्सेछु, तपाईँहरूलाई मात्रै पानी भन्ने कुरा गरेँ। म नेक्स्ट क्लासमा पानी लिएर बसौँला, म पनि तपाईँहरू पनि है। ओके, म भन्दै थिएँ कि दुईटा हेभनली बडी यहाँ कुरा गरौँ। जस्तो अर्थमा युनिभर्समा, युनिभर्स भनेको थाहा छ नि तपाईँलाई, यो ब्रह्माण्ड, यो संसार, यो चाहिँ आकाशमा है, यो एउटा मास m1 छ, अर्को मास m2 छ। यिनीहरू बिचको डिस्टेन्स कस्तो खालको डिस्टेन्स, सेन्ट्रल डिस्टेन्स, सेन्टरदेखि सेन्टर बिचको डिस्टेन्स मानौँ d छ। ओके, भने यिनीहरू बिचमा चाहिँ एक किसिमको फोर्स लाग्दो रहेछ, त्यसलाई चाहिँ हामी ग्राभिटेसनल फोर्स भन्दो रहेछौँ। ओके, यसलाई हामी गुरुत्व आकर्षण बल भन्दो रहेछौँ। ओके, गुरुत्व आकर्षण बल भन्दो रहेछौँ। के कारणले हुन्छ अरे, दुईटा हेभनली बडिजहरूको मासको कारणले हुन्छ है। मास जति जति बढी भयो त्यति नै हुन्छ। अनि डिस्टेन्सले पनि भूमिका खेलिरहेको हुन्छ, तर डिस्टेन्स चाहिँ मेजर कुरा होइन। डिस्टेन्स त जति टाढा भयो त्यति कम हुन्छ, नजिक भयो नजिक हुन्छ, बढी हुन्छ। ओके, त्यसले गर्दा हामी लेख्न सक्छौँ यो जुन फोर्स छ यसलाई चाहिँ हामी के बुझ्छौँ भने, लास्टचोटि म भन्दैछु, दुईटा हेभनली बडिजहरू बिचमा, हेभनली बडिजहरू स्पेसल्ली यो क्यामेरा र म बिचमा पनि हाम्रो ग्राभिटेसनल फोर्स लाग्छ। तर हामी कहाँ छौँ भन्दा अर्थको ग्राभिटेसनल फिल्डभित्र छौँ। त्यसले गर्दा हामी चाहेर पनि उसलाई तान्ने, मैले क्यामेरालाई तान्ने, क्यामेराले मलाई तान्न सक्दैन। तर यो कुरा हामी माइनर हुन्छ, यो पनि हुन चाहिँ हुन्छ तर एकदम नेग्लिजिबल हुन्छ। त्यसले गर्दा हामी यसको कुराहरू हामी सम्झिँदैनौँ। कसको कुरा सम्झिन्छौँ भन्दा हेभनली बडिजहरूको कुरा सम्झिन्छौँ। ओके, ल त्यसले गर्दा दुईटा बडीहरू बिचको फोर्सलाई हामी चाहिँ यो भन्छौँ। ओके, त्यसलाई अब हामी लेख्छौँ, के लेख्छौँ, यो फोर्सको बारेमा म लेख्छु। यो फोर्सको बारेमा न्युटनले एउटा थ्योरी भनेका छन्, त्यो थ्योरीलाई चाहिँ कुरा गरौँ। यो न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भन्छ। न्युटन्स होइन, के हो, युनिभर्सल भनेको के हो त, युनिभर्सल के विश्वव्यापी, युनिभर्सल ल अफ ग्राभिटेसन, न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन है। यसलाई हामी के भन्छौँ त, यो लाइन साह्रै राम्रो भयो, तान्दिउँ यसलाई, यो नतान्नु। न्युटनको होइन गुरुत्वाकर्षण सम्बन्धी, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्छ। न्युटनको यति नलेखौँ है, अब योचोटि मात्रै लेखेँ।
न्युटनको गुरुत्वाकर्षण आकर्षण सम्बन्धी यो विश्वव्यापी नियम है। यसलाई विश्वव्यापी भनेको युनिभर्सल नियम भन्छ है। यसलाई यति मैले लेखेँ। अब यसबाट लेख्दिनँ नेपालीमा लेख्न गाह्रो हुँदो रहेछ है। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। साह्रै गर्मी छ, पसिना आएको आइगर्छ, पुस्नु परिरहेछ। अब यसलाई म मेटौँ है। यति चाहिँ नेपाली चाहिँ के भन्छ भने द ग्राभिटेशनल फोर्स इट स्टेट्स दैट द ग्राभिटेशनल फोर्स developed between two heavenly bodies is directly proportional to their masses and inversely proportional to the square of their कस्तो डिस्टेन्स सेन्ट्रल डिस्टेन्स सेन्ट्रल बीचको डिस्टेन्सलाई हामी सेन्ट्रल डिस्टेन्स भन्छौँ। ओके, उनीहरूको बीचको सेन्ट्रल बीचको डिस्टेन्सलाई सेन्ट्रल डिस्टेन्स भन्छौँ। त्यसको स्क्वायरसँग चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ। ओके, त्यसै ग्राभिटेसनल फोर्स चाहिँ जुन हामीले एफ मान्यो भने यो चाहिँ के त m1 र m2 के लेख्यो बडिज डिरेक्टली प्रोपोर्सनल देयर मासेस हैन। देयर मासेस प्रोडक्ट अफ देयर मास लेख्दा राम्रो हुन्छ। टु प्रोडक्ट अफ देयर मासेस। ठिक छ। ल त्यसो भए ग्राभिटेसनल मासको प्रोडक्ट चाहिँ कति हुने भयो त त्यसो भए भन्दाखेरि m1 डट m2 हुने भयो, इक्वेसन 1 भयो। अनि यिनीहरू बीचको चाहिँ यो डी स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। यिनीहरूलाई मिलाउने भने कति हुन्छ त एफ m1 डट m2 अपन टी स्क्वायर हुने रहेछ। त्यसो भए एफ इज इक्वल टु जी m1 डट m2 अपन टी स्क्वायर हुने रहेछ। हामीले यो प्रोपोर्सनलाई हटाउँदाखेरि चाहिँ के हुन्छ, हामीले इजिकल टु राख्ने हो भने चाहिँ हामीले के राख्नुपर्छ भन्दाखेरि एउटा कन्स्टेन्ट राख्नुपर्ने हुन्छ है। किन कन्स्टेन्ट राख्नुपर्छ भन्ने कुरा चाहिँ म एकचोटि बुझाउन जाँदैछु। थोरै यहाँ पसिना आयो। ल म यसलाई मेटौँ, माथिको पार्टलाई मेट्छु। ल जस्तो यसको प्रोपोर्सनालिटी कन्स्टेन्टको बारेमा एकछिनमा कुरा गर्छु। अहिले यसलाई म टुङ्ग्याउँछु, त्यसपछि प्रोपोर्सनालिटी कन्स्टेन्ट यो जी किन हालेको भन्ने धेरै विद्यार्थीहरूको चाहिँ के हुन्छ जिज्ञासा हुन्छ। यो जहाँ पनि एफ इजिकल एमए प्रुभ गर्दाखेरि क्लास 9 मा पनि हामीले त के स्मल के युज गरेका थियौँ है। त्यसले गर्दा यहाँ जी हाल्यो। यहाँ वेयर अहिलेलाई जी इजिकल टु वेयर जी इज युनिभर्सल ग्राभिटेशनल कन्स्टेन्ट ओके, जहाँ चाहिँ हाम्रो है युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट हो। यो खासमा चाहिँ पहिले यो प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। एक्चुअली यो चाहिँ के हो त प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। खासमा यो के हो त प्रोपोर्सनालिटी कन्स्टेन्ट। के हो प्रोपोर्सनालिटी कन्स्टेन्ट भने
यो जुन साइन हुन्छ नि डाइरेक्टली र इन्भर्सली, त्यसलाई यदि हटाउने हो भने हामीले एक किसिमको चाहिँ सिम्बल राख्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले केही राख्नुपर्ने हुन्छ, कन्स्टेन्ट टर्म राख्नुहुन्छ, त्यसलाई प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छौँ। किन राख्नुपर्छ अहिले म भन्दैछु। यसमा जाउँ र जीको भेल्यु चाहिँ खासमा हाम्रो सधैँको लागि एउटै हुन्छ। धेरै सानो भनेको मतलब इलेक्ट्रोन, प्रोटोन, न्युट्रन त्यस्तोमा चाहिँ हुँदैन है। सानो पार्टिकल्स एटम मोलिकुल्सहरूसँग चाहिँ हुन्छ, तर इलेक्ट्रोन, प्रोटोन, न्युट्रनहरूको चाहिँ ग्राभिटेसनमा चाहिँ यो काम लाग्दैन है, धेरै सानोमा काम लाग्दैन। तर नर्मल लाइफमा सबै काम गर्छ। यसलाई चाहिँ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यसको भेल्यु हुन्छ। तपाईहरुले सम्झिनुपर्छ। ओके, यो चाहिँ भयो। त्यसले गर्दा अब हाम्रो चाहिँ फर्मुला यही नै भयो कि ग्राभिटेसन फोर्सको फर्मुला यो भयो। यसलाई मेटौँ। त्यसो भए अब म कुरा गर्दैछु किन यो प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्ने। यसलाई लेखेर कन्फ्युज पारिहालौँ। त्यसो भए F = G m1 m2 सानो m1 m2 राखेको छ अपन d²। यो भयो ग्राभिटेसनल फोर्सको कुरा। र न्युमेरिकल गर्नु पर्यो भने ग्राभिटेसन निकाल्ने, मास निकाल्ने, m1 दिएको छ, m2 दिएको छ, डिस्टेन्स पनि दिएको छ। अनि यो g पनि हामीले सम्झिनुपर्छ। 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। ओके, ओके, त्यसो भए यो हाम्रो फर्मुला भयो। अब म भन्दै थिएँ किन यसमा चाहिँ के हुन्छ त प्रोपोर्सनालिटी राखिन्छ भन्दाखेरि, त्यो भन्नुभन्दा पहिले यो चाहिँ युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट किन भनेको भन्दा धेरै सानो पार्टिकलदेखि धेरै ठुला पार्टिकलसम्म चाहिँ यो भेल्यु चाहिँ काम लाग्छ र यो भेल्यु चाहिँ सधैँ हामी एप्लाई गर्छौँ है। यसको बारेमा पहिले कुरा गरौँला। तर अहिले हामी युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट अथवा हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्दाखेरि चाहिँ किन हामी त्यो गर्छौँ। जस्तो ए भन्ने मान्छे छ, बी भन्ने मान्छे छ, एउटा कम्पनीमा काम गरिरहेछ ए र बी भन्ने मान्छे। ए को तलब 2 रुपियाँ थियो, बी को तलब 4 रुपियाँ भयो। 4 रुपियाँ छ अरे सुरुको 20 वर्ष। यो बी अलिक ठुलो पोस्टमा छ, ए सानो पोस्टमा छ। अनि कम्पनी फाइदामा गयो, ए को तलब भयो 3 रुपियाँ, यसको कम्पनी भयो 6 रुपियाँ। ठिक छ। त्यस्तै कम्पनी फाइदामा गयो, यसको तलब भयो 5 रुपियाँ, यसको तलब भयो 10 रुपियाँ। अझै फाइदा भयो, यसको तलब भयो 8 रुपियाँ, यसको तलब भयो 16 रुपियाँ। ठिक छ। कम्पनी घाटामा गयो, यसको तलब रह्यो 4 रुपियाँ, यसको तलब भयो 8 मा। कम्पनी फाइदामा जाँदाखेरि दुईटैको तलब बढिरहेछ, कम्पनी घाटामा जाँदा दुईटैको तलब घटिरहेछ। त्यसो भए हामी के लेख्न सक्छौँ भने ए को स्यालेरी इज डाइरेक्टली प्रोपोर्सनल टु बी को स्यालेरी। यस, ए को स्यालेरी इज डाइरेक्टली प्रोपोर्सनल टु बी को स्यालेरी। मतलब ए को स्यालेरी बढ्दा बी को स्यालेरी पनि बढ्छ, ए को स्यालेरी घट्दा बी को स्यालेरी पनि घट्छ। त्यसो भए हामीले के चाहिँ लेख्न सक्छौँ भने स्यालेरी हैन, स्यालेरी अफ ए इज डाइरेक्टली प्रोपोर्सनल टु स्यालेरी अफ बी लेख्न सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ। स्यालेरी बढ्दा उसको पनि बढिरहेछ, घट्दा उसको पनि घटिरहेछ। यसलाई हामी डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। तर स्यालेरी ए इजिकल टु स्यालेरी बी भन्न चाहिँ सकिँदैन। के 2 = 4 हुन्छ त? हुँदैन। 3 = 6 हुन्छ त? हुँदैन। त्यसले गर्दा हामीले ओभरअल हेर्दै हो भने स्यालेरी अफ ए इज इक्वल टु स्यालेरी अफ बी लेख्नलाई एउटा कुरा यहाँ लेख्दाखेरि चाहिँ हुन्छ। तपाईले यहाँ भन्न सक्नुहुन्छ यहाँ 2 हुँदा 4 हुन्छ, 3 हुँदा 6 हुन्छ, 5 हुँदा 10 हुन्छ, डबल भइरहेछ। 8 हुँदा 16 हुन्छ, 4 हुँदा 8 हुन्छ भने यहाँ म लेख्छु हाफ। जस्तो 2 आयो, यसमा हाफ × 4 भयो,
2 त्यस्तै 5 भयो 10 भयो 5 इज इक्वल टु हाफ कन्स्टेन्ट यो मैले हाफ राखेको छु हाफ मैले प्रोपोर्सनालिटीलाई कन्स्टेन्टलाई यो चाहिँ यो सिम्बललाई हटाएर इज इक्वल टु लेख्दैछु भने यो 5 र 10 मा 5 इज इक्वल टु हाफ इन्टु 10 भयो यसलाई 5 भनेपछि 5 अनि यहाँ 4 इज इक्वल टु 1/2 इन्टु 8 गरेपछि यो पनि 4 भयो त्यसो भए ए को सेलेरी इज इक्वल टु बी को सेलेरी भन्न सकिन्छ जतिखेर हामी एउटा कन्स्टेन्ट टर्म राख्छौँ ओके त्यसले गर्दाखेरि यदि डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल छ भने हामीले चाहिँ इक्वल बनाउने हो भने डेफिनेटली यो र यो इक्वल त छैन इक्वल बनाउनु पर्यो भने हामीले एउटा कन्स्टेन्ट टर्म राख्नुपर्ने हुँदो रहेछ ओके कन्स्टेन्ट टर्म राखेपछि चाहिँ के हुन्छ त यसमा काम हुन्छ ओके यति मेटौँ ओके मेटौँ है त ल यो पनि म मेट्दैछु अब म कुरा गर्दैछु के त भन्दा ल अब ग्राभिटेसनल फोर्समा त्यसो भए हाम्रो फर्मुला यो नै भयो F इज इक्वल टु gm1.m2.r² यसलाई d स्क्वायर अहिले राखौँ अब ग्राभिटेसनल फोर्सका असरहरू के हुन्छन् त अघि हामी फोर्सका इफेक्टहरू पढ्दैछौँ भने अहिले हामी ग्राभिटेसनल फोर्सको इफेक्टहरू थोरै डिस्कस गरौँ ग्राभिटेसनल फोर्सले गर्दाखेरि यो युनिभर्समा सबै घुमिरहेछन् सबै ताराहरू सबै स्टारहरू एकअर्कामा कनेक्टेड छन् एकअर्कामा तानिरहेछन् त्यसले गर्दा एकअर्कामा तानिरहेको मलाई यसले तान्यो उसले तान्यो भने हामी एकअर्कामा घुमिरहेका हुन्छौँ त्यसले गर्दा यिनीहरू घुमिरहेछन् भने यो युनिभर्समा सोलर सिस्टम हैन ग्यालेक्टिक सिस्टमहरू चलिरहेको छ अनि हाम्रो जुन चाहिँ हाम्रो सोलर सिस्टमभित्र चाहिँ 8 वटा प्लानेट्सहरू छन् यिनीहरू पनि घुमिरहेका छन् के कारणले ग्राभिटेसनल फोर्सको कारणले ग्राभिटेसनल फोर्सको कारणले चाहिँ अरु हुने भनेको टाइड्सहरू हुन्छ टाइड्स है समुद्री छालहरू हुन्छन् ग्राभिटेसनल फोर्सको कारणले किनभने समुद्रको पानी के हुन्छ त नुनिलो हुन्छ के हुन्छ नुनिलो हुन्छ जस्तो हाम्रो समुद्रको छालहरू जस्तो हाम्रो यो चाहिँ सन हो हाम्रो यो के हो त सन हो हाम्रो यो सनको इलिप्टिकल पाथमा हाम्रो मानव अर्थ घुमिरहेछ ओके मानव अर्थ घुमिरहेछ ओके अनि अर्थमा वरिपरि के घुमिरहेछ मानव मुन घुमिरहेछ मुन ओके यो के हो त मुन हो यसरी घुमिरहेछ र खासमा यहाँनेर यिनीहरू बीचमा चाहिँ एट्र्याक्सन फोर्स लागिरहेछ कस्तो फोर्स लागिरहेछ ग्राभिटेसनल फोर्स लागिरहेछ कस्तो लागिरहेछ ग्राभिटेसनल फोर्स लागिरहेछ अनि मुन र अर्थ बीचमा पनि लागिरहेछ अनि यो बीचमा पनि लागिरहेछ अब यहाँ हेर्नुस् है यहाँनेर सपोज यहाँनेर हाम्रो यो पार्ट अर्थको पार्ट चाहिँ यहाँ सी अथवा ओशियन्स छ भने यहाँका पानी कस्तो हुन्छ साल्टी वाटर हुन्छ ओके एकदम नुनिलो पानी हुन्छ हाम्रो नजिकै समुद्र नभएको हुनाले हामीलाई थाहा छैन तर समुद्रको पानी सारै नै नुनिलो हुन्छ ओके त्यसो भए त्यो नुनिलो पानीमा चाहिँ के हुन्छ डेन्सिटी बढी हुन्छ ओके डेन्सिटी बढी भएको कारणले के हुन्छ त भन्दा यो ग्राभिटेसनल फोर्स बढी तान्छ कसले तान्छ सनले तानिरहेको छ एक त मुनले पनि तानिरहेछ एकै ठाउँ दुईटा फोर्स लाग्यो भने के हुन्छ भन्दा त्यहाँको पानी उछिटिन्छ माथि आउँछ छचल्किन्छ भने त्यो पानी छचल्किन्छ र छचल्किएपछि यो के हुन्छ टाइड्सहरू आउँछ टाइड्स आएर के फाइदा भयो हामीलाई टाइड्स किन आउनु पर्यो भन्दा टाइड्स आउनु पनि नेचरको लागि राम्रै कुरा हो किनभने टाइड्सहरू आएनन् भने हाम्रो अर्थको वरिपरि लगभग 71% चाहिँ अर्थलाई चाहिँ पानीले घेरेको छ
बाँकी 29% मात्रै ल्यान्ड छ जसमा हामी बस्छौँ र 29% ल्यान्ड पनि हाम्रो लागि सबै सुइटेबल छैन भने 71% जुन वाटर छ, जति पानी छ, बाहिर हामी मुनबाट हेर्दा निलो देख्छौँ अर्थलाई पनि, बाहिर हामी स्याटेलाइटबाट खिचेको अर्थको फिगर चाहिँ हाम्रो निलो हुन्छ, त्यसको मतलब समुद्रको पानी, समुद्र छ। त्यसो भए ती समुद्रमा भएको पानी चाहिँ यदि मुभमेन्ट भएन भने के हुन्छ, सेटल डाउन हुन्छ र त्यहाँको त्यहाँको सिस्टम चाहिँ बिग्रिन्छ। अर्को त्यो सिस्टमलाई चलाउन पनि पानी चाहिँ के हुन्छ, मुभमेन्ट भइरहेको हुन्छ, हुनु पनि पर्छ। तर त्यसले गर्दा हामीलाई चाहिँ कहिलेकाहीँ घाटा हुन्छ, जस्तो कुनै दुर्घटनाहरू हुन्छन्, हाम्रो चाहिँ सिपहरू चाहिँ त्यो दुर्घटना पर्न सक्छन् हैन, समुद्री आँधीहरू आउन सक्छन् है, र समुद्रको छेउमा भएका देशहरूमा चाहिँ के हुन्छ, ठुलो खालको चाहिँ क्षति पुग्न सक्छ। तर नेचरको लागि त राम्रै हो। अर्को कुरा, हाम्रो गाउँघरमा बगाएर लगेको फोहोर मैलाहरू चाहिँ हाम्रो जस्तो हाम्रो विभिन्न हाम्रो नेपालकै नदीहरूले चाहिँ बर्खाको टाइममा धेरै कुरा बगाएर लान्छ हैन। त्यहाँका रोबोट बिरुवाहरू मान्छे पनि बगाएर लगेको हुन्छ, कहिलेकाहीँ बस्ती नै बगाइदिएको हुन्छ। बगाएर लगेर चाहिँ जब समुद्रको नजिक पुग्छ र समुद्रको नजिक पुगिसकेपछि त्यो समुद्रमा फ्यालिन्छ, ओके, र बगाएर लगेको चाहिँ कुरा चाहिँ समुद्रमा गइसकेपछि सेटल डाउन हुन्छ र खोलामा बगिरहेको बेलामा खोलामा चाहिँ के हुन्छ, तीव्र गति हुन्छ, एकदम स्पिड हुन्छ र त्यसले गर्दा बोक्न सक्छ सामानहरू। तर समुद्रमा त शान्त हुन्छ, शान्त भएपछि सबै कुरा चाहिँ त्यहीँ गएर थुपारिन्छ। यसपालि पनि थुपार्यो, अर्को साल पनि थुपार्यो, अर्को साल पनि थुपार्यो, थुपार्दा गरेर त्यो ब्लक हुन सक्छ। त्यो जुन हाम्रो पानी जाने मुहान हुन्छ त्यो ब्लक हुन सक्छ र त्यो ब्लक सानोतिनो ब्लक होइन, धेरै ठुलो ब्लक हो। त्यसले गर्दाखेरि यदि त्यो ब्लक हामीले खोल्न जाने सम्भावना हुँदैन। यदि त्यो पुर्यो भने हाम्रा खोला नालाका पानीहरू चाहिँ समुद्रमा जान सक्दैन र यतै थुनिएपछि के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, बाढी आउँछ, पहिरो जान सक्छ। त्यसले गर्दा त्यस्तो नहोस् भनेर यी टाइड्सहरू आउँछ। टाइड्स आएपछि के हुन्छ, समुद्रको पानी माथि छचल्किन्छ र जब यो सनको मुनको पोजिसनहरू चेन्ज हुन्छ, जस्तो अर्थ यहाँ आइसकेको हुन्छ, मुन यहाँ आइसकेको हुन्छ भने यहाँको पानी चाहिँ अब सनले मात्रै तान्न सक्दैन। मुनले चाहिँ यताको तानिरहेको हुन्छ, यहाँ चाहिँ एकरो यसले तान्छ, त्यसपछि यसले तान्न सक्दैन र यसले छोडेपछि के हुन्छ, पानीको टाइड्सहरू आउँछ र टाइड्स आएपछि त्यसको पानीको रफ्तार बढ्छ र त्यो पूर्ण लागेका फोहोर मैलाहरू त्यसले बगाएर भित्र लान्छ। ओके, भित्र लगाइसकेपछि के हुन्छ, एउटा सिस्टममा बस्छ, त्यहाँ जाम हुने सम्भावना हुँदैन है। यो कुरा एउटा भयो के त भन्दा इफेक्ट अफ ग्राभिटेसनल फोर्सको कुरा। ओके, ग्राभिटेसनल फोर्सको कुरा थुप्रै छ हैन। सोलर सिस्टम बगिरहेछ हैन, अर्थहरू घुमिरहेछन्, सेटेलाइटहरू घुमिरहेछन् हैन, सेटेलाइटहरू घुमिरहेछ हाम्रो वरिपरि भने अर्थले सनको वरिपरि, सन चाहिँ ग्यालेक्टिक सेन्टरको वरिपरि घुमिरहेको छ। यो चाहिँ के कारणले हुन्छ, ग्राभिटेसनल फोर्सको कारणले हुन्छ। ओके, ग्राभिटेसनल फोर्सको कुराहरू मैले भनिसकेँ है। अरू थुप्रै कुराहरू छ। अब यो युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भन्ने छ, त्यो भनेको के हो त, जुन स्मल जी को कुरा, क्यापिटल जी को कुरा गरिरहेछौँ। क्यापिटल जी को कुरा जुन मैले भने, क्यापिटल जी, यसलाई हामी युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भन्छौँ। युनिभर्सल ग्राभिटेसनल के भन्छ अरे, कन्स्टेन्ट। यो चाहिँ हेनरी क्याभेन्डिसले है, हेनरी क्याभेन्डिसले पत्ता लगाएको र यसको भ्यालु चाहिँ हाम्रो कति अरे, अघि भर्खर लेखेको 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यो भ्यालु चाहिँ हेनरी क्याभेन्डिसले पत्ता लगाएर लेखेको भ्यालु हो है। 1731 देखि 1810 सम्म चाहिँ यिनको 1700 धेरै बाँचेर आइन्छन्। 1731 देखि 1810 सम्म चाहिँ बाँच्न चाहिँ बाँचेको रहेछ नि, 90 वर्ष जति बाँचेका रहेछन्। 90 होइन 80 वर्ष चाहिँ
ओके, यिनले चाहिँ यो कुरा चाहिँ पत्ता लगाएका थिए हेनरी क्याभेन्डिसले। ओके, अब थोरै ग्राभिटेसन कुराको अरू कुराहरू म कुरा गर्छु र त्योभन्दा पहिले चाहिँ के गर्नु भने यो जी को मिनिङ चाहिँ एक्चुअली के हो त। ओके, व्हाट इज द मिनिङ अफ क्यापिटल जी, यो कुरामा हामी कुरा गरेर अनि चाहिँ ग्राभिटेसन सम्बन्धित केही कुराहरू गरेर आजको क्लास सक्छौँ है त। आजको क्लास सुरुको क्लास हो, धेरै लामो नलिउँ। जस्तो हामीलाई थाहा छ एफ इजिकल टु जी m1 डट m2 अपन डी स्क्वायर। त्यसो यो जी लेख्ने हो भने जी यहाँ 1 छ है, जी लेख्ने हो भने एफ डी स्क्वायर बाई m1 डट m2 हुन्छ कि हुँदैन? हुन्छ। यदि m चाहिँ इफ m1 चाहिँ 1 केजी छ, यहाँ के भयो मार्कर गडबड भयो क्या हो, आज धेरै गर्मी छ, मार्करले पनि रिस उठाइरहेछ, मार्करको पनि रिस उठेको होला, मार्करलाई पनि। m2 इजिकल टु फेरि 1 केजी अनि यिनीहरूको डिस्टेन्स चाहिँ 1 मिटर छ अरे। सानो अब्जेक्ट, एउटा 1 केजी वाला, अर्को पनि 1 केजी वाला, यिनीहरूको डिस्टेन्स 1 मिटर छ, देखिरहेछ भने यिनीहरू बिचमा लाग्ने फोर्सलाई नै हामी के भन्छौँ त, क्यापिटल जी भन्छौँ। यहाँ हेर्नुहोस् है, अब 1 केजी यहाँ राख्ने, 1 केजी यहाँ राख्ने भन्ने हो भने यहाँ 1 भयो, यहाँ 1 भयो, यहाँ भयो भनेपछि एफ भयो। मतलब जी इजिकल टु के हुन्छ, एफ हुन्छ। जी इजिकल टु के हुन्छ, एफ हुन्छ। यसको अर्थ के, क्यापिटल जी इजिकल टु एफ हुन्छ भने यदि हामीसँग युनिट मासहरू छन् 1-1 केजीका, उनीहरू बिचको डिस्टेन्स 1 मिटर छ भने हामीले यो फोर्स न्युटन्स ल युनिभर्सल ल अफ ग्राभिटेसनको जुन फोर्स डेरिभेसन गऱ्यौँ त्यसमा हामीले राख्ने भने जी इजिकल टु एफ आउँछ। किनभने m1 इजिकल टु 1 केजी, m2 इजिकल टु पनि 1 केजी, डिस्टेन्स पनि 1 केजी, 1 को स्क्वायर 1 भयो भने यी सबै 1 भएपछि यहाँ रह्यो एफ, यी सबै 1 भएपछि 1 एफ भयो। सो जी इजिकल टु एफ। त्यसैले गर्दा हामी युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्टलाई हामी के भन्छौँ भने युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्टलाई हामी के भन्छौँ भन्दाखेरि यसलाई भन्छौँ हामी ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल फोर्स बिट्विन टू bodies of unit masses है ना, separated by unit distance is called के त, universal gravitational constant, universal gravitational यसलाई के भन्छ, युनिभर्सल ग्राभिटेसनल कन्स्टेन्ट भन्छौँ। मतलब यसको भ्यालु चाहिँ कति हुने हो त, त्यसो भए जस्तो जी एफ इजिकल टु त्यसो भए त्यो फोर्स चाहिँ कति हुने रहेछ भन्दाखेरि जी इजिकल टु हाम्रो जुन 6.67 इन्टु 10 को पावर न्युटन 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर जुन छ, यसको मिनिङ चाहिँ खास चाहिँ के भन्दा 1 केजी वस्तुहरू दुईटा छन्, यहाँ 1-1 केजीका वस्तु छ, यिनीहरूको बिचको डिस्टेन्स 1 मिटर छ भने उनीहरूमा लाग्ने फोर्स जुन ग्राभिटेसनल फोर्स हुन्छ त्यसले त्यो चाहिँ 6.67 इन्टु 10 को पावर माइनस 11 न्युटन हुन्छ। यो सबै हुँदैन, यो युनिट हुँदैन, यो फोर्स हुन्छ। किनभने हामीले 1 केजी र 1 केजी राखिसकेका छौँ, 1 मिटर डिस्टेन्स पनि राखिसकेका छौँ, यिनीहरू क्यान्सल हुन्छन् र न्युटन मात्रै रहन्छ। त्यसले गर्दा अब कसैले क्वेसन सोध्यो क्यापिटल जी को भ्यालु 6.67 इन्टु 10 को पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर छ, यसको मिनिङ के हो भन्दा यसको मिनिङ दुईटा युनिट मासका बडीहरू 1-1 केजीका बडीहरू उनीहरू बिचको डिस्टेन्स 1 मिटर छ, मतलब युनिट डिस्टेन्स भनेको 1 मिटर हो भने उनीहरूमा लाग्ने फोर्स 6.67 इन्टु 10 को पावर माइनस 11 न्युटन हुन्छ है भनेको। ओके, the gravitational force between two unit masses separate by unit distance is 6.67 into 10 to the power minus 11 Newton। यो चाहिँ यसको मिनिङ हुन्छ।
कुरो बुझ्नुभयो? ओके, यो भयो न्युटन्स युनिभर्सल ल को हाम्रो युनिभर्सल ग्राभिटेसन कन्स्टेन्टको मिनिङ। अब ग्राभिटेसन सम्बन्धी अर्को एउटा कुरा थोरै जोडौँ। के जोडौँ त भन्दाखेरि जुन ग्राभिटेसनल फोर्सको एउटा अचम्म खालको नेचर हुँदो रहेछ है। के नेचर हुन्छ भन्नुहुन्छ भने ग्राभिटेसनल फोर्स चाहिँ जस्तो यो बडी छ, यो बडी छ, यिनीहरू बिचको ग्राभिटेसनल फोर्स चाहिँ लागेको छ, मानौ m1 छ, यसको बिचमा m2 छ, d छ। यिनीहरूको बिचमा लाग्ने फोर्स चाहिँ मानौ 25 न्युटन छ अरे, मानौ है, मानौ भने एकछिनमा अर्को बडी यहाँ टक्लक्क आयो, अर्को बडी यहाँ आयो, अर्को छेउमै आयो, अर्को यहाँ छेउमै टुप्लुक्क आइपुग्यो, टाँसेको छैन है। पनि यिनीहरू बिचमा जुन एट्र्याक्सन थियो अघि कोही थिएन, अरू कोही थिएन, अहिले को छ, कोही आए एकछिनमा, भने अब यिनीहरू बिचमा त यसले पनि यता सेयर गर्नुपर्छ यार, यसमा पनि त केही फोर्स लाग्ला हैन, केही फोर्स त लाग्ला, यहाँ पनि फोर्स लाग्ला, यहाँ पनि फोर्स लाग्ला, इभन यहाँको यहाँ पनि फोर्स लाग्ला, लाग्छ कि लाग्दैन? त्यसले गर्दा यो फोर्स भनेको यति राम्रो प्योर फोर्स रहेछ कि यस दुईटा बिचको ग्राभिटेसन फोर्सलाई चाहिँ बाहिरबाट अरू कुनै बडी आउँदा जाँदा कुनै असर पर्दैन। देयर इज नो एनी काइन्ड्स अफ चेन्जेस है। इफ देयर इज एनी एक्सटर्नल बडिज एराइजेस अर कम्स नियरर टु द बडी है, कुनै बाहिरबाट बडी आयो भने या गयो भने कुनै असर देखिनेवाला छैन। केमा देखिन्छ? केमा डिपेन्ड हुन्छ? जस्ट मास अफ बडीमा डिपेन्ड हुन्छ। यसको मास र यसको मास जति छ त्यति नै छ भने फोर्स पनि त्यति नै हुन्छ, र डिस्टेन्स जति छ त्यति नै छ भने पनि हुन्छ है। फेरि डिस्टेन्सले पनि डिटरमाइन गर्छ। डिस्टेन्स तलमाथि भने अघि देखिहाल्यो नि फर्मुलाबाट। तर मैले भन्न खोजेको चाहिँ यो बडी र बडीको छेउछाउमा अरू बडीहरू आउँदाखेरि यदि इलेक्ट्रोस्ट्याटिक फोर्स भएको थियो भने यसमा असर पर्थ्यो, तर ग्राभिटेसनल फोर्स चाहिँ कुनै किसिमको असर पर्दैन। हामी नै बिचमा कुरा गरौँ न, दुईटा साथीहरू बिचको चाहिँ एउटा घनिष्ठता कोही थिएन भने यिनीहरू बिचको घनिष्ठता राम्रो हुन्थ्यो। यदि यो साथीले अरू साथी 4-5 जना अरू पनि एकदम मिल्ने साथी, यसले पनि अरू पनि मिल्ने साथी भने यिनीहरू बिचको घनिष्ठता घट्न सक्छ है। यो जेनरल मान्छेमा हुने कुरा, किनभने उसको साथी योभन्दा अझै उसो पनि हुनसक्छ। पहिले सुरुमा यही राम्रो थियो, सँगै यिनीहरू एकदम राम्रो मिल्थे, तर यसमा चाहिँ के हुन्छ, ग्राभिटेसनल फोर्स चाहिँ त्यस्तो कुरामा डिपेन्ड नहुने रहेछ। कुरो बुझ्नुभयो? यो मैले महत्त्वपूर्ण कुरा गरिरहेको छु। अर्को, ग्राभिटेसनल फोर्सको बिचमा यहाँनिर यिनीहरू बिचको मिडियम जुन छ नि, के हो? मिडियम। चाहे त्यो एयर होस्, चाहे भ्याकुम होस्, चाहे वाटर होस्, चाहे एनी मिडियम होस्, ओके, जुनसुकै मिडियम भए पनि ग्राभिटेसन फोर्समा कुनै असर पर्नेवाला छैन। अघिसम्म एयर थियो 25 न्युटन छ भने अब फेरि पानी हाल्यो त्यही 25 न्युटन, भ्याकुम गर्यो त्यही 25 न्युटन। सो दुईटा हेभनली बडिजहरू बिचको मिडियमसँग चाहिँ ग्राभिटेसन फोर्सले कुनै असर राख्दैन, कुनै डिपेन्ड गर्दैन। केमा डिपेन्ड राख्छ? मास अफ बडी र उनीहरूको बिचको डिस्टेन्समा मात्रै डिपेन्ड हुने रहेछ। ओके, यति कुरा बुझ्नुभयो? उनीहरू बिचको चाहिँ ग्राभिटेसन फोर्स चाहिँ के हुने रहेछ? केही पनि नहुने रहेछ। बुझ्नुभयो? त्यसो भए आजको क्लासमा हामीले के गर्यौँ? फोर्सको कुरा गऱ्यौँ। फोर्स भनेको एक्सटर्नल एजेन्ट रहेछ, जसले चाहिँ कुनै स्टेट अफ बडीलाई चाहिँ चेन्ज गर्न सक्ने रहेछ। रेस्टमा हो भने मोसनमा, मोसनमा हो भने रेस्टमा गर्न सक्ने रहेछ। फोर्स चाहिँ भेक्टर क्वान्टिटी रहेछ। ओके, अनि फोर्समा चाहिँ म्याग्निट्युड डिरेक्सन हुँदो रहेछ, यसको युनिट न्युटन रहेछ। ओके, अनि सिजिएस युनिट डाइन रहेछ, अनि 1 न्युटन बराबर 10⁵ डाइन रहेछ है। अनि न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा चाहिँ दुईटा हेभनली बडी बिचको मास के अरे ग्राभिटेसन फोर्स चाहिँ तिनीहरूको प्रोडक्टसँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। अनि यिनीहरूको बिचको सेन्ट्रल डिस्टेन्सको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ। अनि हामीले फर्मुला डेरिभेसन गऱ्यौँ। त्यो फर्मुला डेरिभेसन गर्दाखेरि के गर्यौँ? क्यापिटल जी हामीले एउटा कन्स्टेन्ट राख्यौँ, त्यसलाई युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट भन्दो रहेछ। त्यो युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट चाहिँ सधैँको लागि सेम हुने रहेछ, सानो बडीदेखि ठुल्ठुला बडीसम्म सेम हुने रहेछ है। त्यसले गर्दा त्यसको नाम पनि युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट भन्ने रहेछ।
अनि प्रोपोर्सनालिटी कन्स्टेन्ट, प्रोपोर्सनललाई चाहिँ हटाउनलाई एउटा कन्स्टेन्ट राख्नुपर्छ। किन कन्स्टेन्ट राख्नु पर्दो रहेछ भन्ने कुरा हामीले स्यालेरीको हिसाब गऱ्यौँ, स्यालेरीबाट एउटा इक्जाम्पल लियौँ। त्यस्तै यिनीहरू बिचको कुनै मिडियमले कुनै डिपेन्ड नहुने रहेछ। अनि उनीहरूको बडीको वरिपरि कुनै अब्जेक्ट आयो भने पनि ग्राभिटेसनल फोर्समा कुनै असर नहुने रहेछ। यही सामान्य कुराहरू आजको क्लासमा गऱ्यौँ। ओके, आजको लागि यति नै। तपाईहरू पढ्दै गर्नुहोला है।